नेपालीहरूले सबैभन्दा बढी खपत गरिने मासुहरू मध्येमा खसीको मासु पनि एक हो। परम्परागत रूपमा यो प्रमुख उत्सवहरू र चाडपर्वहरूमा विशेष गरी दशैंको समयमा उपभोग गरिने एक स्वादिष्ट भोजन पनि हो। यसलाई कसौडी या बाक्लो भाँडा वा कुकरमा बनाउने गरिन्छ। धेरै हिन्दू घरहरू र चाडपर्वहरूमा बोकाको बलि समेत पनि दिइन्छ। मासुलाई विभिन्न स्वादका परिकारहरूको रूपमा पकाइन्छ। हड्डी भएको मासुलाई सुप बनाइन्छ, भित्रको भागलाई भुटुवाको रूपमा पकाइन्छ र अतिरिक्त मासुलाई धुवामा सुकाएर कतिचोटि सुकुटी पनि बनाइन्छ। हड्डीसहित मासु र छालासहितको मासुलाई तरकारी बनाउन प्रयोग गरिन्छ। बोन म्यारो र बोसोले परिकारहरूको स्वाद बढाउँछ। खसीको मासु आफैमा स्वादिलो हुन्छ, त्यसैले यसको स्वाद बढाउन धेरै मेहनत र धेरै मसलाहरूको पनि आवश्यकता पर्दैन। यसपालि चाहिँ हामी खसीको मासुलाई तयार गर्नेछौँ जुन अत्यन्तै स्वादिलोसँग पक्कै बन्नेछ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो खसीको मासु बनाउनको लागि खसीको मासुलाई मैले यसरी सफा गरेर लिएको छु। जो छाला भएको हड्डीसहितको मजाको मासुहरू रहेको छ। तोरीको तेल मैले यसरी कसौडीमा राखिदिएँ। त्यसपछि यसमा दालचिनी, तेजपात, अलैँची, ल्वाङ, सुकमेल यसरी राखेर हल्का बास्ना नआएसम्म चलाइदिने। कसौडीमा बनाएको मासु एकदमै मिठो हुन्छ। अनि प्याजलाई राखेर चलाइदिने। यसमा थोरै मेथीलाई पनि राखेर चलाइदिनुपर्छ। प्याजबाट पनि मजाले बास्ना आउन थालिसकेपछि अदुवा र लसुनको पेस्टलाई राखेर चलाइदिने। अब यसमा खसीको मासुलाई राखिदिने अनि यसरी मिलाएर चलाइदिनुपर्छ। बाक्लो खालको कसौडीमा सानो आगोद्वारा बनाइने हुनाले यसरी बनाएको खसीको मासु एकदमै मिठो पनि पक्कै बन्नेछ। यसरी राम्ररी फ्राई गर्दै पनि रहने। बीचबीचमा यसरी चलाइ पनि रहनु पर्दछ। अब यसलाई छोपेर पकाउने अनि यसरी निकालेर चलाइदिने। अब थोरै बेसार, धुलो जिरा, धनियाँ, खुर्सानीको धुलो, गरम मसला यसरी राखेर चलाइदिने। अब यसमा टमाटर पनि राखेर चलाइदिनुपर्छ। अब राम्ररी नपाकेसम्म छोपेर पकाउने अनि यसरी निकालिदिने अनि थोरै पानी राख्ने अनि मिलाएर चलाइदिने। अब यसमा नुन राख्ने अनि मिलाएर चलाइदिने। अब छोपेर सानो आगो गरेर मजाले पकाउने। यसरी पानी पनि कम भएको छ। मजाले मसलाहरू पनि पाकेर माथि माथि तेलहरू आउन सुरु भइसकेको छ र यसरी चलाएर थोरै पानी राखेर फेरि पनि मिलाइदिने अनि छोपेर पकाउने अनि निकालेर यसलाई चलाइदिने। कतिको झोल मनपर्छ अथवा ग्रेभी कसरी खाने त्यो अनुसार राख्नुपर्छ। अनि धनियाँको पात मसिनो काटेर राखेर चलाइदिनुपर्छ। र यसरी हेर्दै खाउँ एकदमै मजाको खसीको मासु लगभग पाकेर तयार भएको छ। अब मैले यसलाई यस्तो तरिकाले निकालेर सर्भ गरिदिएको छु। अत्यन्तै स्वादले भरिपूर्ण भएको खसीको मासुको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने यसरी नै सिम्पल तरिकाले खसीको मासु बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को मिठो र नयाँ नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।